Hi guys, so let's unbox microphone with me. Might be, I don't know, like I felt like I should have one microphone because I'm always taking vlogs and videos, and so I thought like maybe it's a good idea to get one. And Black Friday मा किन्छु भनेर त्यस्तो सस्तो त परेन, 2-3 एउटा सस्तो पाएँ होला. Let's see. Amma. No. I'm so bad at it. Okay. Ayyo. Nice. I'm excited. I am excited. Wow, दुईटा मैले एउटा ओके दुईटा पेयर रहेछ नि त. ओके नाइस. ला अड्काउने रहेनछ क्या हो. ए ओहो, I didn't expect it. Sorry, I didn't expect दुईटा, but okay. चाहिँ यसको चार्जर जस्तो छ. ओ मम्मी, मैले देखाउँछु. यो चाहिँ निकालेछु. अब म टन्न भिडियो बनाउँछु, पोस्ट हुन्छ है. के हो यो चाहिँ? ओके लेट्स सी. म सबै खस्छ. यो चाहिँ माइक भइहाल्यो होइन, दुईटा माइक रहेछ. मैले यसको बारेमा अझै विस्तृत जानकारी लिन्छु. अनि यो चाहिँ आई थिङ्क खसेका, यो चाहिँ चार्जर हो जस्तो लागेछ मलाई होइन. अनि यो चाहिँ अब यो क्लिप भइहाल्यो, यस्तो हुन्छ जस्तो लाग्यो. यो यस्तो अनि यस्तो. Something like this. Okay, मेरो टी सर्ट यस्तो भएर होला. Okay. And then guides होइन. Okay. सी टाइप हो र. ओके, यो सी टाइप, यो अर्को आइफोनको लागि चाहिँ सी टाइप वाला केबल रहेछ. इङ्ग्लिस लेखेको छैन. ओके, सबै जर्मनमा रहेछ. यसलाई ट्रान्सलेट गर्दै हेर्नुपर्छ. तर मैले बुझेअनुसार यसलाई चाहिँ फोनमा जोड्ने अनि ब्लुटुथ कनेक्ट गर्ने हो जस्तो लाग्यो यसमा.
ट्राई गरौँ है। ट्राई गरौँ। यति बेला चाहिँ मैले खासमा माइक कनेक्ट गरिसकेको थिएँ कि, तर मैले त्यो यादै गरिनँ, मैले माइक अन नगरिकन बोलिरहेको रहेछु। चार्ज पनि थिएन जस्तो लागिरहेको थियो, रेड सिग्नल आइरहेको थियो। अनि त्यही भएर यति बेला चाहिँ आयो होला भिडियोमा सोचेको थिएँ। मैले सोच्न यहीँ केही माइक टेस्टिङ 1 2 3 गर्छु, माइक चलेपछि अहिले चार्ज गर्छु, अनि त्यही भनिरहेको छु। यसमा खासै केही भनिरहेको त छैन। हेलो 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 माइक चेक 1 2 3 1 2 3 बोला दिन्छ। अब हेर्नु हामी अपडेट भरे आसम्म हम हैन 153 सब्स्क्राइबर होला अरे। अनि दुईटा माइक किने। अझै हाम्रो तपाईहरुको साथीहरुलाई नि हाम्रो च्यानल सब्स्क्राइब गर्दिन भन्नु, अनि हामी अझै अपग्रेड लिएर आउँछौँ। ड्रोन माथि बढाउनु। सुन्नु है अब आवाज कस्तो हुन्छ सुन्नु।